Good afternoon, everyone. Welcome back to my YouTube channel. It's me, Yampu. This is. Amro, this is bro. On a Mituana Chaza Royal Agono Tatisim, Amro, Azako full day riding on top. Sold in Agava, say more solo ride, but when it's done, it's so see that. त्यही हो अब चाहिँ हामी बाहिर निस्किन लागेको हामी ठ्याक्कै अहिले सुनधारामा छौँ महानगरपालिकाको अगाडि ट्याक्कै बसिरहेछौँ यो चाहिँ बालन्ताईको बिच कार्यालय हुन्छ अब हामी यहाँदेखि निस्किन्छौँ घाम चाहिँ ओभर लागिरहेछ तर पनि केही छैन है सोडी कालो के छ देखिरहेछ त यार हामी सर बाहिर निस्क्यौँ बाटो जस्तो छ मेरो पङ्चर भइरहेको थियो कस्तो छ ठिकै भयो ल ताइले चिन्नु हुँदो रहेछ मलाई एम फु भन्दैन मरि केटाहरूको पछि पछि लाग्दा लाग्दा कटेको थाहै होइन क्या हजुर को ए हेर्नुहुन्छ ल थ्याङ्क्स ल गाइस मेरो फ्यानहरू पनि यस्तो भेटिँदो रहेछ म त थाहै थिएन चलाइ गाइस हामी जाँदैछौँ दिन आज फ्यान भेट्ने दिन हो क्या दिनदिनै भेटेछ त अघि एउटा दाइले चिनिहाल्नु म नि अलिअलि फेमसै छु कि क्या हो हेर क्या चलाइट गाइस अब हामी जाँदैछौँ भेट्री अलिकति कम छ हामी उतै गएर भेट्नु पर्ला जस्तो लाग्यो यहाँ चाहिँ हल्का जाम भइरहेछ सो भेटौँ है त उतै आज चाहिँ सिनेमेटिक भिडियो बनाउने हो सुरुमा यो भिडियो आउँछ होला अनि सिनेमेटिक आउँछ कि सिनेमेटिक अगाडि आउँछ अनि पछाडि यो आउँछ है त गाइस ओ हामी चाहिँ ट्याक्कै बल्ब आइपुगिसक्यौँ दीक्षित छोल्टी चाहिँ अगाडि हुनुहुन्छ ट्याक्का चेस्ट गार्ड पनि छ हामीसँग हो फक्सको चेस्ट गार्ड है फक्सको गाई साह्रो थिएन होइन है सो गाइस अब हामी सर जाँदैछौँ सानो बाइक इन्डियो बाइक लिएर कुन अरे त्यो के अरे घाम चाहिँ पुरा टन्टनपुर लागिरहेछ होइन दिउँसो चाहिँ हामी आजै निस्केको अरू बेला बिहान निस्किन्थ्यौँ त्यही भएर आज अलिकति धेरै धुलो छ जस्तो लाग्यो अलिकति बिहान हिँड्दा चाहिँ त्यति साह्रो धुलो हुँदैन दिउँसो हिँडेर होला अलिक धेरै धुलो भयो जस्तो लागिरहेछ फिल धुलो नखाएको पनि धेरै भएको थियो आज खाँदैछु मुख सुक्खा सुक्खा हुन्छ एकछिन धेरै बोल्यो भने मुखमा त्यो उसो उस्तो उस्तो गर्दा किरिक किरिक गर्छ के हो पारा दाजुको पारा मलाई मन परेन है यहीँ रोक्ने भने जित्ने नै होइन नि है खासै यस्तोहरूलाई चाहिँ गाली गर्नु भने तर म छोडिदिन्छु चराहरू होइन भ्यू त दामी देखिरहेछ त हौ घामले गर्दा होला आज झकास देखिरहेछ आम्मामा बादल चाहिँ झन् त्यतै गर्नु है त होला आउँदैछ यसरी उकालो ओ छिटाइछ चाचा चाचा छिटाउ मलाई चोबर डर लाग्छ खुट्टा टोकेर जस्तो लाग्छ हामी चोबर डाँडा आइपुग्यौँ भनौँ अब टाका डाँडाको थोरै साइडको होमस्टेतिर आइपुग्यौँ होमस्टे भन्दा पनि अब थोरै पसलहरूतिर आइपुग्यौँ त्यहाँदेखि उकालो थोरै डाँडा चढ्नुपर्छ घाम छ होइन के गर्नु हाम्रो ट्रेल डग त पछाडि नै छोडियो यार ल छोडिदिउँ त्यसलाई अब नै भेटौँ है त हामी चाहिँ डाँडा पनि आइसक्यौँ अनि हाम्रो बाइक चाहिँ यहाँ राखिरहेछु यो चाहिँ मेरो भयो यो चाहिँ हाम्रो दीक्षित सोल्डीको भयो पानी खाने अब घुटु घुटु अनि चिसो पनि खाने त्यसपछि हामी जाने कहाँदेखि थाहा छ यहाँ माथि यही स्याहारै जाने अनि थोरै दोहोऱ्याउनुपर्छ अनि त्यहाँदेखि सिनेमेटिक भिडियो बनाउँदै होला जाने म त ठिकै हो दीक्षित सोल्डीको चाहिँ अलिक गाड मस्किनेवाला छ आज के गर्नेवाला छ गाड मस्किनेवाला तल जा उकालाई चाहिँ यहाँदेखि गर उतादेखि गर भन्दै भिडियो बनाउँदाखेरि उसलाई चाहिँ अलिक गाह्रो होला जस्तो लागिरहेछ सो त्यही हो म चाहिँ त्यही हो मलाई नि गाह्रै हुन्छ फेरि मिलेन फेरि उकालो जा बोक 25 केजीको साइकल बोक उकालो लैजा यस्तो सो अब हामी एकछिन यहाँ खान्छौँ चिसो कोल्ड ड्रिङ्क ल टक्कानु ल्या चटा आज साझा हानेर लाग्यौँ
अब उकाला चल्दैको साथी, उकाला चल्दैछ। उहु, बादलमा यहाँ कस्तो दामी देख्दैछ यार। हामी चाहिँ ठ्याक्कै चोबार आइसक्यौँ। चोबारको डाँडामा बसेर तल स्विमिङ हान्दैछ दमिलो पानीमा, देख्न सक्नुहुन्छ। मजा आउँछ। जे होस् हामी थोरै मासतिर जाने, सिनेमेटिक पनि ट्याक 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 हान्ने, अलिकति भिडियो पनि हान्ने होइन। यहाँ चाहिँ टक्क डेटिङ स्पट है गाइस, डेटिङ बस्नेहरू पुरा आइरहेको हुन्छ। अहिले चाहिँ अलिकति सिजन छैन जस्तो छ डेटिङको। सो हेर्दाखेरि पर चाहिँ दुइटा जोडी जस्तो छ, एउटा जोडी, नत्र यहाँ त डाँडैभरि कता कता हुन्छ। मलाई पनि ल्याउनु मन छ। अरे बेल्लर है, नभएर पो बेल्लर आइरहेछ त। भेट्दै गरौँ है त गाइस। हामी चाहिँ स्टार्टिङ पोइन्टमा पनि आइसक्यौँ, देख्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ सरर हामी जानुपर्ने हुन्छ। देख्नुहुन्छ, यो चाहिँ मेरो बाइक हो। देखिहाल्नु भयो होइन केडा, हो यस्तै छ है याम्फूको जिन्दगी चाहिँ। अब हामी रेडी हुँदैछौँ। यहाँ सोल्टीले अब चेस्ट गार्ड लगाउँदै हुनुहुन्छ, अनि चेरा लगाएर अब हामी अलिअलि हावा चाहिँ आइरहेछ होइन, त्यति साह्रो नै आएको छैन। घाम लागिरहेछ, यहाँको चक्राउ डोरी ऊ यहाँ पुगेछ यार, पुरा अङ्गला मारेर हिँड्दैछ यार। सिनेमेटिकको लागि चाहिँ लास्ट चिप्लो छ है गाइस, अलिकति यहाँ यो ठाउँमा मैले गरेँ भने चाहिँ चिप्लो छ है, देख्न सक्नुहुन्छ। अलिक छाया परेछ त्यसो, यस्तै चिप्लिरहेछ भने कसरी गर्ने, स्पिड चाहिन्छ। यहाँ नभए पनि उयो तल चाहिँ गर्न सक्छु, थोरै हल्का म्यानुअल च्यानल होइन, भयो भने भएन भने अब हेरौँ के कस्तो हुन्छ। यहाँ हान्न लाग्यो, यहाँदेखि पर्दिएर अलिकति सफा गर्नु पर्ला जस्तो छ ठाउँ चाहिँ, तर भिडियो कस्तो हुन्छ थाहा छैन। फेरि पानी नै पानी भइसक्यो, त्यही भएर अलिकति मनै लागेन मलाई। केटाहरू डाइफ हान्दैछ पुरा पानीमा, त्यो ढुङ्गामा अलिकति हल्का उडाउनु पऱ्यो भनेको, पानी पुरै बगिरहेको रहेछ, त्यही भएर चिप्लो हुन्छ। आजलाई नहालौँ, धेरै दुःख नगरौँ। सो ठाउँ बबाल छ, हाम्रो सोल्टी तलतिर छ, साइकल त्यहाँ लडी लाग्छ, केडाहरू त्यहाँ पौडी खेल्दैछ। सो हामीले बनायौँ थोरै यहाँ टेक्निकल त त्यस्तै हो। अलिकति यहाँदेखि जाउँ भनेर त्यो उयो बाटोदेखि अलिकति तलतिर हान्दिउँ भनेको, के हुन्छ हेरौँ। सो ट्राई गरौँ है त। गार्ड लाउन गइरहेको छु, त्यो चाहिँ हाम्रो दीक्षा छोडी हो, मैले अहिलेसम्म लाएको पनि छैन हो। अब ट्राई गर्ने, फर्स्ट राइड हुने भयो, जताउ जताउ अगाडि पछाडि कस्तो छोडी, त्यो त्यताबाट छोड्नु अगाडि अगाडि अलिक मलाई लामो भयो, ठिकै छ, धेरै मुनि भन्यो यार, होइन होइन पछाडि सेफ्टी फर्स्ट है, सेफ्टी फर्स्ट। अलिक अप्ठ्यारो लाग्छ तल सामान, अलिकति पानी नभएर होला, अलिकति अप्ठ्यारो फिल भइरहेछ। सो केही छैन, ट्राई हानु कस्तो हुन्छ। केटाहरू डेन्जर भाषा बोल्दैछ, केही छैन, ब्याकग्राउन्डमा त मिठो हुने हो, केटाकेटाहरू त्यस्तै हो, केटाकेटाहरू भएपछि त्यस्तै हो, केटीकेटीहरू हुँदा पनि त्यस्तै हुन्छ होला सायद, मलाई लाग्छ है, नेचुरल कुरै हो। थाहा पाइन्छ कपडा अलिक बिग्रियो यस्तो हुन्छ कपडा। अब एकैचोटिमा चाहिँ हुँदैन गाइस, कम्तीमा नि हान्नुपर्छ तिन चारचोटि, अनि त्यसपछि मात्रै पुरा अलिक प्रफिट हुन्छ। अलिकति अलिकति डेन्जर रहेछ, ढुङ्गै ढुङ्गा छ, ट्राई गरौँ होइन। हेरौँ
एकैछिन अझ हेरौँ न, एकैछिन हेरौँ के हेरौँ यहीँ यहाँ बस्नु पनि एकैछिन हेरौँ हेरौँ कि मैले कोठामा पनि के गर्ने सो गाइस खासै त हानेन, अब फिल लाइक चरी भइरहेको थिएँ म, तर भिडियोमा चाहिँ अब के गर्नु, कछुवै भइएछ भुइँमा सोल्टी नि यार, यहाँ हेर्नु हेलमेट बचायो यार, आज हेलमेटले है उपर बचायो यार हेलमेट, हेलमेट सेफ्टी सेफ्टी इन द फास्ट भन्छ नि त्यही भएर बल्ल बल्ल थाहा भयो हेलमेटकोमा त थाहा हुनु चाहिँ बल्ल थाहा भयो, यस्तो गयो होइन घोप्दिएँ कि यसरी घोप्दिएँ अनि टाउको यो ढुङ्गामा ऊ त्यहाँ उयाँ खाल्दैछ टाउको अगाडि यो ढुङ्गामा हो त्यही त्यहीदेखि होला हो त्यहीदेखि सोरेर यहाँ प्लात्त भएको, म पनि यहीँ लडेको हो योभन्दा अगाडि त्यसरी नै घोप्टिरहेको थिएँ हेलमेटले बजाएको थिएँ उसलाई आज भन्दा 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 छिरिँदा गयो माथि नै ब्रेक स्लो गर्नु है यता तपाईँ स्पिड नआउनु ए ए ए ए ए भन्दा भन्दा भइहाल्यो भिरमा गएको गोरुलाई राम राम भन्न सकिन्छ काँधामा हाल्न सकिँदैन, मैले राम राम चाहिँ भनेको तर काँधमा हाल्नु चाहिँ सकिनँ अब के गर्नु त होइन, सो अलराइट गाइस अब थोरै तलतिर बनाउँदा हुन्छ, ओके लेट्स गो।